नमस्कार, आज हामी 2020 भिजिट 20 छौँ। आज हामी बल्ल आफ्नो एउटा लक्ष्यमा आइपुगेका छौँ। लक्ष्य भनेको हाम्रो ठुलो, आज तिनजुरेमा आएर हिउँ खेल्ने, खाजा खाने, मनोरञ्जन गर्ने उद्देश्य थियो। र विशेष गरेर हामी अब हाम्रो आफ्नै टिमहरू युनिट छौँ, यति थोरै युनिटमा तर धेरै दरिला दरिला खम्बाहरू छन्। हेर्नुहोस् यो पहिला हिउँको म एकदम अवलोकन गरौँ। हेर्नुहोस् हिउँहरू यस्तो दामी है, हिउँहरू खेल्नको लागि यहाँदेखि धेरै पूर्व पश्चिम उत्तर दक्षिणका सबै आफन्तहरू आइरहेका छन्। र उता हेर्नुहोस् हिउँ यस्तो राम्रो, डाँडा काँडा हरियो, सुन्दर रमणीय दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। र यो हाम्रो नेपालको सौन्दर्यको एकदमै पर्यटनको एकदमै रमणीय स्थल पनि हो। र यहाँ मात्र नभएर हाम्रो नेपाल अधिराज्यभरि हाम्रो एकदमै सौन्दर्यको खानी नै हो। विशेष गरेर हामी यहाँ विशेष विशेष मान्छेहरू आएका छौँ। र यहाँ हुनुहुन्छ मेरो माइजू। माइजू, आज तपाईँको के छ अनुभव? यहाँ हामी यहाँ आयौँ नि तिनजुरेमा, के कस्तो लागिरहेछ भन्नुहोस् त अलिकति। रमाइलो लागिरहेछ भान्जा। हजुर, त्यति रमाइलो मात्रै? अरू केही इन्जोय केले लिँदै हुनुहुन्छ? ओके, हाम्रो अनि यहाँ एकजना एकदम वरिष्ठ गायिका उर्मिला राई हुनुहुन्छ, र उहाँले मेरो साइनोमा मेरो आमा पनि हो, होइन? उहाँले मेरो एकदमै सम्मान र एकदम शिरोपण गर्न चाहन्छु। र उहाँलाई म र उहाँको तपाईँहरूलाई के भन्न पनि चाहन्छु भने, एउटा अहिले भर्खर आइरहेको भोजपुर डबली तपाईँले युट्युब हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ, गीत गाउनु भएको छ। र उहाँलाई आजको बारेमा अलिकति, आजको हामी यसरी घुमघाम गऱ्यौँ, उहाँलाई कस्तो लाग्यो त भनेर अलिकति तपाईँको विचारहरू पुखिदिनुहोस् न। आजको घुमघाम के अरे भिजिट 2020 चाहिँ एकदमै रमाइलो लाग्यो, होइन? हजुर, कहिले पनि जस हिमाल देखिन्थ्यो तर हिउँ खेल्न पाइन्नथ्यो, यहाँ आएर चाहिँ हिउँ पनि खेल्न पाइयो, एकदम रमाइलो भयो। साथीभाइ सबैजना भएर घुम्न आएको एकदमै इन्जोय भइरहेछ। हजुरलाई धेरै धेरै धन्यवाद। र मेरो यहाँ एकजना बहिनी हुनुहुन्छ, र बहिनीलाई पनि मेरो अनि तपाईँको अलिकति आजको यसो म बारेमा अलिकति भनिदिनुहोस् न। एकदम रमाइलो लागिरहेको छ दाई, अब कहिले हिउँ खेलिया थिएन, खेल्न पाइयो, खुसी लाग्यो। हजुर, धन्यवाद तपाईँलाई पनि। मेरो भाइ एकदम हेन्सम, हाम्रो जल्दा बल्दा भाइ, भविष्यको कर्णधार केही गर्छ कि भन्ने आशा छ हाम्रो। र उहाँको बारेमा केही भनिदिनुहोस् त भाइ। खाजा खानु हुँदो रहेछ, एकदम भोक लाग्छ। भोक लाग्छ मात्रै, कस्तो लागिरहेछ तपाईँ हामी र हाम्रो साथमा आउँदाखेरि? खासै त त्यस्तो मनोरञ्जन भएको छैन होला, आफ्नै साथीसँग आए त राम्रो हुन्थ्यो होला कि कसो हो? यता भन्नु नि त, हो नै हो। ल ठिकै छ, ल। र मेरो क्षमा उता पनि मेरो आदरणीय सम्मानित व्यक्ति हुनुहुन्छ, नमस्ते, उहाँलाई पनि आज आजको अलिकति बारेमा भनिदिनुहोस् न। आउँदाखेरि सिँढी चढ्दा चाहिँ अलिकति लागेको थियो, जस कसरत गरे र नि यहाँ डाँडामा आएर पनि जस रमाइलो भइरहेको छ, अलिकति हिँड्ने बानी हराएर होला त सायद, तर यहाँ आएर एकदम मनोरञ्जन भइरहेको छ। सबै साथीभाइहरूसँग बस्नु खेल्नु पाउँदाखेरि, होइन, फर्स्ट पल्ट यसरी हिउँ खेल्नु पाउँदाखेरि धेरै खुसी, एकदम खुसी नै खुसी है। अन्त र त केही पाउनको लागि त केही गुमाउनु पर्छ, होइन? त्यही भएर हिँड्नु परे कसरत। हजुर, धन्यवाद, धेरै राम्रो कुरा गर्नुभयो तपाईँलाई, धेरै धन्यवाद। र आजको हाम्रो यस हामीलाई यहाँसम्म ल्याइपुर्याइदिनु हुने हाम्रो आदरणीय दाई हुनुहुन्छ, हाम्रो आजको एकदमै गुरुजी, सम्मानित मेरो पनि व्यक्ति हुनुहुन्छ उहाँ। उहाँलाई पनि केही हाम्रो बारेमा अलिकति जानकारी दिनुहोस् न, आजको यसो घुमघाम यो तिनजुरेको। उहाँ हामी त फर्स्ट हो, उहाँ त कतिचोटि आउनुभएको छ? तपाईँहरू खुसी, सेटिस हुनु नै हामी सेटिस हो। हजुर हजुर, एकदमै खुसी, आउन आउन हामीलाई पनि खुसी लाग्छ। हजुर, यसरी आएर होइन अवलोकन गर्दाखेरि तपाईँको हिउँमा खेल्दाखेरि हजुर हजुर, एकदमै हजुर, धन्यवाद हजुरलाई। र आजको हाम्रो फेरि अर्को पनि हाम्रो साथमा उमेश पुरी, एकदम हाम्रो साथमा, मेरो एकदमै निमन्त्रणालाई नकार्न सक्नु भएन र एकदमै सम्मानित तरिकाले मैले बोलाएर यहाँ यो ठाउँमा आउनु भएको छ। र उहाँ पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँ एउटा डान्स पनि, उहाँको डान्स एउटा स्थापना गर्नुभएको छ, डान्स क्लबहरू, डान्स सेन्टरहरू, र एउटा विशेष गरी पशुपति डान्स सेन्टर पनि खोल्नु भएको छ, र अब खोल्ने तयारीमा हुनुहुन्छ। र उहाँलाई के भन्छ, अग्रिम शुभकामना साथ। र आजको हाम्रो यस यहाँलाई पनि केही आजको यो बारेमा
अलिकति भनिदिनुहोस् न, जानकारी दिनुहोस् न, तपाईँलाई कस्तो लाग्यो, आफ्नो अनुभव। धन्यवाद रोशन सरज्यूलाई, यहाँहरूको अपिलमा आज यस पुस महिनाको अन्तिम समयमा आएर तपाईँहरूको अपिलमा, तपाईँहरूको अनुरोधमा सबैजना साथीहरू, अग्रज दिदीहरू, गाइडहरू अनि दाइहरूसँग मिलेर आज यस ठाउँमा हामी तिनजुरे भन्ने ठाउँमा हामी आज रमाइलो गर्न टुर भन्नको लागि हामी आएका छौँ। लगभग योभन्दा अगाडिसम्म यति मजाले हामी रमाइलो गरेकै पनि थिएनौँ, मलाई त्यो फिल भइरहेछ। र योभन्दा पछाडिको समयमा पनि तपाईँहरूसँग यसरी नै रमाइलो गर्न पाऊँ, टुर जान पाऊँ, यो अपेक्षा राख्दै एकदम राम्रो। हाम्रो यस्तो साथी त्यो कहिले पनि नगुमियोस् होइन, सधैँ हाम्रो तपाईँले भनेको जस्तै सधैँ यसरी नै रहिरहोस् हाम्रो व्यक्ति त। अब यहाँ हेर्नुहोस् यो दुईजना हुनुहुन्छ कि यस्तो हाम्रो आजको यो जल्दा बल्दा यस्तो हेन्डसमहरू हुनुहुन्छ कि उहाँहरूकोमा एकैतर्फबाट कि एक एकजनाले भन्ने हो तपाईँको के आजको मनको एउटा अलिकति अनुभव हुन्छ नि, ल भन्नुहोस् न त, तपाईँले भनिदिनुहोस् त, यस्तो हेन्डसम हट हेन्डसम यहाँ हुनुहुन्छ, ल भनिदिनुहोस् तपाईँको आजको अनुभव कस्तो लाग्यो त आज? मलाई अहिले हेरिरहनु भएको 20 मिलियन, पहिला म प्रथम प्राथमिकता दिएर उहाँहरूलाई म पहिला धन्यवाद दिँदछु। कस्तो भने हामी 2076 साल 9 महिना 25 28 गते हामी तिनजुरे भन्ने यो ठाउँमा यसरी हामी संयुक्त भेला भएर एउटा परिवार जस्तो मान्छे, हामी परिवारै हो, परिवारै यसो घुम्न आएको, रमाइलो भयो क्षणहरू होइन, बाटोमा अब हिउँ, कहिले हिउँ खेल्नु भएको थियो थिएन? म खेले होइन, पहिला खेल्नु भएको थिएन, स्विजरल्यान्ड गरेर आएको। अहिले चाहिँ आउँदाखेरि कस्तो अनुभव भयो त हिउँको घारीमा? स्विजरल्यान्ड भन्दा त्यतिको चाहिँ छैन, जस त्यस्तै भनौँ न, हामी सँगै गएको है। ए तपाईँ त साँच्चै स्विजरल्यान्डबाट आउनुभएको त है? त्यो आएको हिउँ र यहाँको हिउँ कस्तोमा के अन्तर देख्नु भयो त? यहाँको अलिक कालो कालो देख्यो, तर स्विजरल्यान्डको चाहिँ कालो हुन्छ नि, तपाईँले तपाईँ स्विजरल्यान्ड हाटे जस्तो लाग्यो। स्विजरल्यान्डको चाहिँ कालो हुन्छ, नेपालको चाहिँ सेतो हुन्छ। हजुर, यहाँ सरलाई चाहिँ धेरै नमस्कार मेरो, तपाईँहरूलाई पनि अनुभव, तपाईँले पनि आजको अनुभव कस्तो लाग्यो के छ? बाइकमा गुड्किँदै गुड्किँदा यो तिनजुरे तलतिर आज लडियो पनि माछा थुप्रै, केही हुनु भएन नि हुनु त हजुर, ल भगवान्को कृपाले हाम्रो पनि तपाईँलाई एकदम रक्षा गरोस् होइन। अनि तपाईँको आज के कस्तो भयो, के कस्तो हुँदैछ, के कस्तो अब हुन्छ भन्ने? साह्रै रहर लाग्थ्यो हजुर, अब आज हिउँ खेल्न पनि पाइएको छ, यसो हिमालहरू हेर्न पनि रमाइलो लाग्छ, हिमाल पनि हेर्न पाइएको छ हजुर, यस रमाइलो भएर चाहिँ सबैजनाको। तपाईँ पनि साँच्चै स्विजरल्यान्डबाट आउनु भएन हो नि, अन्त त्यहाँ अनि तपाईँको त्यहाँ अर्को साथीले त स्विजरल्यान्डको बाटो आउँदाखेरि अलिक हिउँ फरक भयो भन्नुहुन्थ्यो, भन्नुहुँदै थियो हो, उताको सेतो पर्यो, यताको चाहिँ अलिक कालो पर्यो हो। ल ल धन्यवाद तपाईँहरूले धेरै आजको एकदमै हाम्रो आजको यो दिनचर्या यसरी घुमेकोमा, तपाईँहरूले सबैले आफ्नो आफ्नो मन आउनु त, अनि एकदमै राम्रो, एकदमै हाम्रो मेन कुरा खानु आफ्नो ठाउँमा छँदैछ, सबभन्दा ठुलो कुरा मेन घुम्नु होइन, मनोरञ्जन गर्नु सबभन्दा ठुलो कुरा हो। र तपाईँ नमस्ते, म आजको यसै यो रिपोर्टरकोमा नजानी मैले रिपोर्टर गरेको छु होइन, खास त म त्यस्तो रिपोर्टर पनि होइन, तर जानी नजानी गरेको छु। जे होस् तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो आजको यो के भन्छ तिनजुरेमा, हामी यसरी 9-10 जना भएर हाम्रो मिल्ने टिमहरू आएका छौँ, एकदमै खुसी छ, खुसी साथ मेन कुरा मान्छेहरूको भन्नु हुनुको लागि खुसी हो होइन, जहाँ खुसी त्यहाँ रमाउनु पर्ने हो, त्यसै कारणले हामी आज एकदमै खुसी छौँ, एकदमै खुसी साथले हामी यहाँ हिउँ खेलिरहेको छौँ, हिउँ खेलेर आज अब अलिक गलेर खाजा खाँदैछौँ। र तपाईँहरूले जति पनि हामीले यो युट्युबमा तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने र यो गर्नुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब र कमेन्ट गरिदिनु होला, धन्यवाद।